हेलो गाइस, आजको भिडियोमा चाहिँ हामीहरु चाहिँ पिकनिक गएको भिडियो चाहिँ रहेको छ र यस भिडियोमा चाहिँ धेरै साउन्ड ब्याकग्राउन्ड म्युजिकहरु आएको कारणले चाहिँ मैले यसरी भोइस ओभर गर्नु परिरहेको छ। त्यसैले गाइस तपाईहरु इन्जोय गर्दिनुस् यो भिडियोलाई। हामी चाहिँ अब पिकनिक गएको थियौ। 8 क्लास हुँदाखेरि हामी स्कुलबाट हामी उता त्रिभुवन पार्कमा पिकनिक गएको थियौ। हाम्रो पुरै स्कुल होल स्कुलले गएको थियो गाइस। त्यसैले हैन रमाइलो भएको थियो गाइस। तपाईहरु भिडियो हेरेर मनाउनुहोस् र भिडियो हेरेर रमाउनुहोस् है त गाइस। तपाई भिडियो कस्तो लाग्यो कमेन्ट लाइक शेयर गरिदिनुस् है त गाइस। हाम्रो भिडियोमा त्यही हो। हाम्रो कुनै भिडियोहरु डिलिट भएको छ, त्यसमा हामी इन्कम्प्लिट भएको छ भिडियोहरु। त्यसमा अब हामी कम्प्लिट पार्न त सकिनौ, तैपनि भयो नि यति भयो नि भिडियोहरु हेर्नुस् भनेर चाहिँ हामी आशा गर्दछु। भिडियोलाई मन पराउनु हुन्छ भनेर चाहिँ आशा गर्दछु। हुन्छ अब भिडियो चाहिँ हेर्नुस् है त। भिडियोलाई चाहिँ अब हामी सुरु गर्नेछौं। यसमा मेन रोल चाहिँ मेरो साथी बोज भन्नेले गरिएको छ। हैन हेलो सबैजनालाई के भन्नु सबैजनालाई के हो मेरो तर्फबाट नमस्कार सबैजनालाई। हैन हामी यहाँ त्रिभुवन पार्क आएको छौँ धानकोट। हैन यहाँ स्कुलबाट लिएर आएको छ। हैन हो त्यस्तै हो। हामी यताउति डुल्ने काम अरूहरुको यहाँ खेलिरहेको छ। अब हाम्रो खेल्ने कुरा छैन हैन, धेरै छन् छ तर हामी नखेल्ने झ्याउलाएर। अनि गाइस उहाँ चाहिँ हाम्रो भ्लगर हैन। यहाँ हेर्नु अनुहार देखाइदिनु भ्लगरलाई। सिलगढी डन हैन भ्लगर हो हाम्रो एलेक्स उदेश रेहान्स हैन हाम्रो सबसे अलिक अग्लो मान्छे। अनि हामी चाहिँ गइरहेको छौँ हाम्रो अड्डामा। साथी चाहिँ अब चलाउन थालिहाल्यो। त्यसपछि साथीलाई आएर अब बोल्न पाएन थियो, त्यही भएर यसमा मैले भोइस ओभर हानिदिएको छु। सकेसम्म भिडियोलाई चाहिँ मन पराइदिनु। अब हेर्नुस् भिडियो। अब झन् रमाइलो राम्रो भिडियोहरु आउँदैछ। हामीहरु यहाँ के गरेको छ सबै यो भिडियोमा चाहिँ हेर्नुस् है त। ल है त गाइस हेर्नुस् राम्ररी। त्यहाँबाट पुलिस यहाँ हो गाइस। अब हामीहरु यहाँ रमाइलो गर्न आएको हो, त्यसले हामीहरु चाहिँ रमाइलो गर्न आट्यौ। केटाहरु सबजना माथि पुगिसकेको थियो। यो एक्लै यहाँ बसेर कुद्यो। कत्रो ठुल्ठुलो रुखहरु छ गाइस। जंगलै जंगल। हाम्रो सबै टोली उहाँ है। A few moments later. 3D आर्ट म्युजियम हाम्रो औकातको बाहिर छ हैन गाइस। एकजनाको 200 अरे एन्ट्री हैन। भित्र गएको लास्टै रहेछ। मेरो फोटो रहेछ भने बाँदरको फोटो चाहिँ त्यही हो है। चलफल झरना बच्चाहरुको पार्टी हुँदैछ गाइस। ल बन अनि गाइस बच्चाहरुको पार्टी हुँदैछ। हामी यहाँ पुलिसबाट गइरहेको छौँ। पानी चाहिँ लास्टै थोरै रहेछ धेरै रहेछ हैन। यहाँ डुब्यो यहाँ निशान हाल्यो भने डुबिजान्छ होला। निशान यहाँबाट चलफल हाल्ने ठाउँ छैन भन्न खोइ बोल। हेलो Alex. Hello guys. How are you? Oh, how are you?
A few moments later. गाइज हैन म चाहिँ यसरी चाहिँ अब साथीहरुसँग घुमेको चाहिँ फर्स्ट टाइमै भनौँ हैन गाइज। अब म प्रायः जस्तो अब कहीँ स्कुल पिकनिकहरुतिर नि कहीँ पनि जाँदैन थिएँ गाइज। त्यसैले यसपालि चाहिँ हैन गइदिएको गाइज, खास रमाइलो हुँदो रहेछ गाइज हैन। यो चाहिँ मैले फर्स्ट टाइम अनुभव गरे जस्तो भएको छ गाइज हैन। एकदम रमाइलो भएको थियो गाइज। त्रिभुवन पार्कमा एकदम रमाइलो थियो गाइज। तपाईहरु आउन सक्नुहुन्छ, तपाईहरु पनि यहाँ भिजिट गर्न सक्नुहुन्छ, तपाईहरु आफ्नो परिवार ल्याएर र यहाँ पनि रमाइलो गर्न सक्नुहुनेछ है त गाइज। त्यसैले अब हामीहरु चाहिँ यहाँ मजाले रमाइलो गर्यो। हाम्रो चाहिँ केटाहरु साथीहरु चाहिँ टन्टना टन थियो हैन गाइज। रमाइलो चाहिँ अति नै रमाइलो भएको थियो हैन। अब चाहिँ हामीहरु चाहिँ यहाँनिर डान्सहरु हेरिरहेको थियो। यहाँ चाहिँ अब हाम्रो स्कुलमा 11-12 क्लासको नि दाइ दिदीहरु नि हुनुहुन्छ, उहाँहरु पनि नाचेको हामीले चाहिँ हेर्दै थियौं र हैन गाइज। उहाँहरु चाहिँ नाच्दै हुनुहुन्थ्यो र उहाँहरु नाचेको नै हामी हेर्दै बसिरहेको थियौं। अब बाहिर अन्य मान्छेहरु आएर नि नाच्दै हुनुहुन्थ्यो गाइज हैन। यहाँ मेरो कपाल उड्यो हैन। यहाँ मलाई लास्टै गाह्रो भएको छ। सिलिन्डर अलिक भारी नै छ। उहाँ हाम्रो एलेक्स बाहुबली एकैजना एउटै खाली सिलिन्डर लगेको छ। उहाँ चाहिँ अर्को बाहुबली आउँदै हैन। एउटा बाहुबली उयो थाइसक्यो हैन। अब हाम्रो अर्को साथी अलरेडी पुगिसक्यो दाइसँग घुटुटु कुदेर हैन। अब अर्को पेलवान आउँदैछ गाइज, उता हेर्न सक्नुहुन्छ निशान पेलवान। यो अनुभव चाहिँ म कहिले पनि बिर्सिन सक्दैन गाइज हैन। मेरो लाइफमा यतिको रमाइलो दिन चाहिँ अहिलेसम्म भएकै थिएन हैन गाइज। र यतिको रमाइलो यतिको राम्रो फ्रेन्ड्सहरु चाहिँ मैले अहिलेसम्म नि पाएको नि थिएन हैन गाइज। स्कुल लाइफ इज बेटर हैन गाइज। अब स्कुल लाइफ इन्जोय रमाइलो गरौँ है त।